स्वागत छ तपाईहरुलाई गिट नेपाली ट्युटोरियलको अर्को भिडियोमा। हामी यो सिरिजमा चाहिँ गिट को बारेमा ट्युटोरियल भिडियोजहरु बनाउँदै छौं। आजको यो भिडियोमा चाहिँ हामी गिट र गिटको फन्डामेन्टल कन्सेप्ट्सहरुको बारेमा कुरा गर्ने छौं। सो पहिला बिगिनमा चाहिँ गिट भनेको के हो त भनेर कुरा गरौँ। हाम्रो पहिलो भिडियोमा भने जस्तै गिट भनेको चाहिँ एउटा डिस्ट्रिब्युटेड भर्जनिङ कन्ट्रोल सिस्टम हो, जसको मद्दतबाट चाहिँ हामीले कुनै पनि फाइल, फोल्डर वा इमेजहरुको चाहिँ एउटा पोइन्ट अफ टाइममा फोटो खिचेर वा स्न्यापशट लिएर राख्न सक्छौं। सो हरेक स्न्यापशटको एउटा भर्जन भयो, त्यही भर्जनलाई जोड्दै गरेर कलेक्सन्स अफ कुनै पनि अब्जेक्ट वा कुनै पनि फाइल या फोल्डरको एउटा कलेक्सन अफ स्न्यापशट बनाउन सक्छौं, जसको थ्रुबाट चाहिँ हामी चाहिँ त्यो फाइलको कुनै पहिलाको अवस्थामा, कुनै पहिलाको चेन्ज भएको अवस्थामा वा त्यस पहिलाको अवस्थाबाट कुनै नयाँ अवस्थामा आउन जान सजिलै गर्न सक्छौं हैन। सो यो पुरै कन्सेप्ट चाहिँ गिटले कसरी गर्छ त भन्दाखेरि र अरु गिटमा बेसिक कन्सेप्ट्सहरु के हो त भनेर चाहिँ आज हामी यो गिट कन्सेप्ट्स भन्ने भिडियोमा कुरा गर्ने छौं। सो पहिलो कुरा चाहिँ हामीलाई गिट कन्सेप्टमा वर्किङ डाइरेक्टरी भन्ने हुन्छ। कुनै पनि गिट काम गर्नको लागि, कुनै पनि गिटमा अब हामीले कुनै पनि भर्जनिङ गर्नको लागि सबसे सुरुमा चाहिँ हामी चाहिँ एउटा बाउन्ड्री भित्र काम गर्छ। त्यो बाउन्ड्री भनेर चाहिँ एउटा फोल्डर हुन्छ, जसलाई चाहिँ हामी वर्किङ डाइरेक्टरी भन्छौं। सो कुनै पनि कुरा हामीलाई गिटको भर्जनिङ सिस्टममा राख्नु छ भने चाहिँ पहिला हामीलाई चाहिँ एउटा वर्किङ फोल्डर चाहिन्छ, जसलाई चाहिँ हामी वर्किङ डाइरेक्टरी भन्छौं, जसको बाउन्ड्री भित्र भएका सामानहरुलाई चाहिँ हामी एउटा गिट भर्जनिङ कन्ट्रोल सिस्टमको मेकानिजम युज गरेर भर्जन गर्न सक्छौं। सो बेसिकली एउटा वर्किङ डाइरेक्टरी भनेको एउटा फोल्डर हो, जसमा चाहिँ बन्च अफ धेरैवटा फाइलहरु हुन सक्छन् वा फोल्डर हुन सक्छ। अब त्यो वर्किङ डाइरेक्टरीलाई हामीले गिटमा भर्जनिङ कन्ट्रोलमा राख्नको लागि हामीलाई चाहिँ एउटा त्यो फोल्डर भित्र चाहिँ एउटा गिट रिपोजिटरी चाहिन्छ। सो गिट रिपोजिटरी भनेको सामान्यतया बुझ्ने हो भने एउटा .git फोल्डर मात्र हो, जसमा चाहिँ भर्जनिङ गर्न चाहिने वा भर्जनिङ गर्दाखेरिको सबै डेटाहरु चाहिँ गिटले स्टोर गरेर राख्छ। सो अब .git भनेको चाहिँ एउटा कलेक्सन्स अफ फाइल्स, फोल्डर्सहरु हो, जसमा चाहिँ गिटले चाहिँ त्यो वर्किङ डाइरेक्टरी भित्र भएका फाइलहरु ट्र्याक गर्दा जेनेरेट गरेको डेटाहरु राखेको हुन्छ। सो अब गिटले भर्जनिङ गर्दाखेरि कसरी गर्छ त? गिटमा स्न्यापशट वा कुनै पनि कुराको हामीले पोइन्ट अफ टाइममा यसको फोटो खिच्छौं वा स्न्यापशट लिन्छौं भने कसरी लिन्छौं त भन्दाखेरि अहिले जस्तै एउटा वर्किङ डाइरेक्टरी हामीसँग एउटा वर्किङ डाइरेक्टरी छ भने त्यो वर्किङ डाइरेक्टरीलाई हामीले गिट बनाउनको लागि त्यसमा एउटा .git फोल्डर हुनै पर्छ। सो कुनै पनि एउटा फोल्डर चाहिँ गिट भर्जनिङ सिस्टममा छ भने त्यसमा एउटा वर्किङ डाइरेक्टरी हुनुपर्छ र त्यसमा एउटा गिट रिपोजिटरी हुनुपर्छ। अनि त्यो अब हामी चाहिँ हाम्रो एक्जाम्पलको लागि सोचौं कि हामीले चाहिँ अब त्यो वर्किङ डाइरेक्टरी चाहिँ एउटा गिट रिपोजिटरी राख्यौं र त्यसलाई चाहिँ हामीले अब भर्जन कन्ट्रोल गर्न सुरु गर्यौं भने चाहिँ अब हाम्रो एक्जाम्पलको लागि सपोज हामीले एउटा फाइल थियो, दुईटा फाइल थियो, त्यो दुईटा फाइल मध्येमा एउटा फाइलमा हामीले केही चेन्ज गर्यौं र केही कुरा नयाँ कुराहरु लेख्यौं। त्यसपछि लेखेपछि पहिलो कुरा गिटमा चाहिँ हामीले के गर्नुपर्छ भने त्यो कुरालाई स्टेजिङ गर्नुपर्छ। स्टेजिङ गर्नु भनेको चाहिँ बेसिकली हामीले लेखिसकेको कुरालाई चाहिँ गिटको भर्जनमा सेभ गर्नको लागि गिटले फोटो खिच्नको लागि उले चाहिँ त्यो सबै कुराको एउटा कपी बनाएर राख्ने एरिया हो। सो गिटको रिपोजिटरी .git मा त्यो एउटा भर्जन भएर स्टोर हुनुभन्दा अगाडि चाहिँ गिटले चाहिँ त्यो फाइल र फोल्डरमा त्यो पर्टिकुलर स्थितिमा त्यो फोल्डरको के छ त्यस अवस्था, त्यसको कन्टेन्ट फाइलहरु कस्ता के छन्, फाइलहरुको कन्टेन्ट कस्तो छ, त्यो को ओभरअल इभ्यालुएसन गर्नेलाई चाहिँ स्टेजिङ एरिया भनिन्छ। सो हामीले के गर्छौं, सो फेरि सुरुदेखि गरौँ। हामीसँग वर्किङ डाइरेक्टरी छ, त्यो वर्किङ डाइरेक्टरीमा हाम्रो दुईटा फाइल थियो, दुईटा मध्येमा एउटामा हामीले केही चेन्ज गर्यौं, केही परिवर्तन गर्यौं भने सो पहिला चाहिँ हामीले त्यो गिटलाई चाहिँ त्यो चेन्जमा
त्यो चेन्ज चाहिँ गिटको डिरेक्टरीमा एउटा भर्जनको रूपमा स्टोर गर्नको लागि पहिला चाहिँ हामीले त्यसलाई स्टेज गर्नुपर्छ। सो बेसिकली स्टेज भनेको चाहिँ स्टेजिङ गर्ने भनेको चाहिँ त्यसमा भएको चेन्जेसहरू हामीले गरिसकेपछि गिटलाई चाहिँ ल मेरो चेन्जेसहरू मेरो गरिसकेँ, अब चाहिँ म यसलाई स्टोर गर्न गिटको रिपोजिटरीमा एउटा स्न्यापसटको रूपमा स्टोर गर्न रेडी भएको छु भनेर भन्ने प्रक्रियालाई चाहिँ स्टेजिङ भनिन्छ। सो स्टेजिङमा चाहिँ गिटले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वर्किङ डिरेक्टरीमा भएको सबै कामहरूलाई चाहिँ एउटा सानो फाइलमा नोट गरेर त्यसलाई चाहिँ स्टोर गर्छ। अनि वन्स हामी स्टेजिङ भइसकेपछि हामी त्यसलाई चाहिँ त्यो चेन्जेसलाई स्न्यापसट गर्नको लागि कमिट गर्छौँ .git रिपोजिटरीमा। सो कमिट गर्नु भनेको चाहिँ बेसिकली वन्स त्यो हामीसँग भएको सबै डेटालाई लिएर त्यो डेटालाई चाहिँ एउटा पोइन्ट अफ टाइममा भएको स्ट्रक्चरमा लगेर राख्ने हो। सो त्यसलाई चाहिँ कमिटिङ भन्छ। सो यसमा पनि त्यही, यसमा पनि एडिसनल डेटाहरू जसमा चाहिँ जुन चाहिँ हामी पछिको भिडियोहरूमा कुरा गर्नेछौँ कि कमिटिङमा हुन्छ कि भनेर। अहिलेको लागि चाहिँ सिम्पली बुझ्नको लागि चाहिँ स्टेजिङ वर्किङ डिरेक्टरीमा चाहिँ अब हामीले के चेन्ज गर्यो भने पहिलो कुरा चाहिँ हामी त्यसलाई स्टेज गर्नुपर्छ। स्टेज गर्ने भनेको हाम्रो वर्किङ डिरेक्टरीमा भएको फाइल फोल्डरहरूको एउटा कपी लिने हो र त्यसपछि वन्स त्यो कपी भएपछि चाहिँ त्यो स्टेजिङ एरियामा चाहिँ त्यो कमिट गरिन्छ। कमिट गर्ने भनेको चाहिँ त्यो पोइन्ट अफ टाइममा चाहिँ यसको स्थिति यस्तो थियो, त्यो कपीहरू चाहिँ यो पोइन्ट अफ टाइमको यो हो भनेर स्न्यापसटको रूपमा राख्ने राख्ने क्रमलाई चाहिँ हामी कमिटिङ भन्छ। सो वन्स हाम्रो सबै कुरा कमिट सिस्टममा कमिट भइसकेपछि चाहिँ अनि फेरि हामी चाहिँ त्यो चेकआउट गरेर फेरि वर्किङ डिरेक्टरी त्यो पहिलो भर्जनबाट फर्स्ट भर्जन कम्प्लिट भएपछिको 0 स्टेजमा आउँछ। अनि फेरि त्यसमा हामी केही चेन्ज गर्छौँ, फेरि स्टेजिङ गर्छौँ, फेरि कमिट गर्छौँ, त्यो दोस्रो स्न्यापसट स्टोर गर्छ। यसरी नै हाम्रो कोडहरू चाहिँ कमिट हुँदै जान्छ। अब यही कन्सेप्ट चाहिँ कसरी रेकर्ड हुन्छ त? अब हाम्रो स्टेजिङ र कमिट त हुन्छ, तर कसरी हुन्छ त भन्ने कुरामा चाहिँ गिटले चाहिँ अवस्था ट्र्याक गर्नको लागि 4वटा स्टेजेसहरू हुन्छ। सो पहिलो स्टेज भनेको अनट्र्याक्ड फाइल्स। अनट्र्याक्ड फाइल्स भनेको चाहिँ हामीले आफ्नो वर्किङ डिरेक्टरीमा लाइक गिटको भित्र .git फोल्डर राखेर गिट रिपोजिटरी राखेर एउटा गिट रिपोजिटरी बनाइसकेपछि हामीले कुनै पनि फाइललाई स्टेज गर्नु सुरुमा पहिलोचोटि स्टेज गर्नुभन्दा अगाडि चाहिँ त्यो सबै फाइल्सहरू चाहिँ अनट्र्याक्ड फाइल्सको रूपमा कन्सिडर गरिन्छ। सो फर इक्जाम्पल हामीले पहिला एउटा वर्किङ डिरेक्टरी एउटा फोल्डर प्रोजेक्ट भन्ने एउटा फोल्डर बनायो अनि त्यसलाई चाहिँ गिटले चाहिँ इनिसियलाइज गर्यो। गिटलाई चाहिँ ल यो चाहिँ ट्र्याक गरौँ भनेर गिट कमान्ड युज गर्यो भने चाहिँ अनि गिटले लिएर आएर त्यहाँ गिट रिपोजिटरी लिएर आएर राख्छ। त त्यो अवस्थामा चाहिँ गिटलाई चाहिँ त्यो प्रोजेक्टमा भएको अरू कुराको बारेमा थाहा हुँदैन, किनभने हामीले अहिलेसम्म कुनै पनि स्टेजिङ गरेको हुँदैन। त्यो स्थितिमा चाहिँ सबै फाइलहरूलाई चाहिँ अनट्र्याक्ड फाइल्स भनिन्छ। जस्तो पहिलोचोटि हामीले सबै फाइल्सहरूलाई गिटमा स्टेज गर्यो भने चाहिँ त्यो चाहिँ अनट्र्याक्ड फाइल्सबाट स्टेज्ड फाइल्स हुन्छ। अनि वन्स स्टेज गर्नेपछि हामी त्यसलाई कमिट गर्छौँ अनि कमिट गरेपछि सबै फाइलहरू चाहिँ पहिलो अनमोडिफाइड स्टेटमा आउँछन्, किनभने तिनीहरूलाई भइसकेको सबै चेन्जेसहरू हालिसक्यो। अब सबै चेन्जेसहरू गिटमा पहिले भइसकेर स्टोर भइसकेपछि गिटले हेर्दाखेरि चाहिँ अब मसँग अहिले यो फोल्डरको यो वर्किङ डिरेक्टरीमा भएको सबै फाइलहरू जस्तो थिए त्यस्तै सबै कुरा चाहिँ मसँग स्टोर भएको छ, मसँग तिनीहरूको सबै डेटा स्टोर भएको छ भन्दाखेरि चाहिँ त्यो वर्किङ डिरेक्टरी र गिटमा भएको त्यो वर्किङ डिरेक्टरीको कपी चाहिँ मिल्न गएपछि दुईटालाई चाहिँ अनमोडिफाइड स्टेटमा भनिन्छ। सो वन्स अनमोडिफाइड स्टेटमा पुगिसकेपछि फेरि हामी त्यसमा केही परिवर्तन लिएर आउँछौँ। सपोज प्रोजेक्ट भन्ने फाइलमा जर्नल भन्ने हामीले एउटा कुनै फाइल बनाएको छौँ भने पहिलोचोटि त्यसलाई हामीले गिटमा एड गरेर स्टेज गर्छौँ। स्टेज गरेर कमिट गरेपछि त्यो फोल्डर वर्किङ डिरेक्टरीमा भएको वर्किङ डिरेक्टरी हाम्रो प्रोजेक्ट फोल्डर र जर्नल फाइलको अवस्था जस्तो छ गिटको भित्र भएको .gitमा भएको स्टोर गरिएको .gitमा भित्र डेटाबेसमा स्टोर गरिएको त्यसको
कपी पनि उस्तै भएको कारणले त्यो दुईटै चाहिँ अनमोडिफाइड हुन्छ। सो एभ्री कमिट पछि चाहिँ आएको स्थितिलाई चाहिँ अनमोडिफाइड स्टेट भनिन्छ। अब फेरि हामी त्यो जर्नलमा केही कुरा एड गऱ्यौँ भने त्यो चाहिँ के भयो भने फेरि मोडिफाइड भयो। हाम्रो वर्किङ डिरेक्टरीको जर्नल फाइल र .git भित्रको जर्नल फाइलको चाहिँ कन्टेन्ट डिफ्रेन्ट भयो। सो त्यसपछि त्यो अवस्थालाई के भनिन्छ, मोडिफाइड स्टेटमा जान्छ त्यो। अनि त्यो फाइल एडिट भएपछि मोडिफाइड स्टेटमा जान्छ। सो वन्स मोडिफाई फेरि हामी त्यही प्रक्रिया अप्नाउँछौँ, मोडिफाई गर्छौँ अनि फेरि त्यसलाई स्टेजिङ गर्छौँ अनि फेरि स्टेज गरेपछि कमिट गर्छौँ अनि कमिट गरेर फेरि त्यो अनमोडिफाइड स्टेटमा आइपुग्छ अनि फेरि त्यो जर्नल भन्ने फाइलमा फेरि केही नयाँ चेन्जेसहरू लिएर आउँछौँ। लिएर आएपछि फेरि त्यो मोडिफाइड हुन्छ र मोडिफाइड हुनु अनि त्यसपछि गिटले चाहिँ त्यो वर्किङ डिरेक्टरी र आफ्नो डेटाबेसमा भएको वर्किङ डिरेक्टरीको कपी चाहिँ मिल्न गएको छैन भनेर थाहा पाउँछ अनि फेरि त्यसलाई त्यो कन्डिसनलाई चाहिँ मोडिफाइड स्टेट भन्छ सरी। अनि फेरि हामी स्टेज गर्छ, फेरि कमिट गर्छ, फेरि अनमोडिफाइडमा आउँछ अनि त्यसरी नै हाम्रो भर्जिङ सिस्टम चाहिँ त्यसरी नै काम गर्छ। अब कुनै टाइम बिन्दुमा आएर चाहिँ हामीले कुनै पनि एउटा फाइललाई चाहिँ हामीले गिटमा ट्र्याक गरिरहेको फाइललाई चाहिँ अब चाहिँ म यसलाई चाहिँ यो गिटमा ट्र्याक गर्न मन छैन भनेर हामीले त्यसलाई हटायो भने त्यो फाइल चाहिँ फेरि अनट्र्याक्ड स्टेटमा आउँछ किनभने गिटको डेटाबेसमा चाहिँ त्यो फाइल चाहिँ गिटले चाहिँ ट्र्याक गरेको छैन। सो त्यसलाई चाहिँ यही साइकललाई चाहिँ यही साइकल चाहिँ हाम्रो गिटले फलो गर्छ वा हामी चाहिँ यही साइकलको थ्रुबाट चाहिँ आफ्नो फाइल्सहरू चाहिँ गिटमा ट्र्याक गर्न गर्छौँ। अहिले यो कन्सेप्ट थ्योरिटिकली हेर्दा अलिकति कम्प्लेक्स लाग्न सक्छ तर हामी अब नेक्स्ट ट्युटोरियलदेखि लाइभ कोड गर्दाखेरि चाहिँ त्यति युज टु भएपछि त्यति डिफ्रेन्ट र आउट अफ द वर्ल्ड लाग्दैन भन्ने मेरो आशा छ। सो आजको लागि यति नै। अब हामी नेक्स्ट भिडियोदेखि चाहिँ लाइभ एक्जाम्पल गर्नेछौँ र थ्योरिटिकल कन्सेप्ट भन्दा पनि लाइभ एक्जाम्पल गरेर गिट र गिटको बारेमा बुझ्नेछौँ। आजको लागि यति नै। थ्याङ्क यू।